राष्ट्रिय वाणिज्य बैंक द्वितीय चरणको द्वितीय पत्रको व्यवस्थापनको अवधारणा, प्रकार र आधारभूत सिद्धान्तहरू। व्यवस्थापनको अवधारणा। व्यवस्थापन भन्नाले उपलब्ध स्रोत साधनलाई कार्यकुशलता र कार्य प्रभावकारिताका साथ लक्ष्य प्राप्ति उन्मुख गर्ने विद्या हो। व्यवस्थापन संगठन सञ्चालनको मोटो हो। यसले साधनहरूको समन्वयात्मक प्रयोगद्वारा काम गर्न गराउन सिकाउँदछ। व्यवस्थापनले मानिसहरूसँग मिलेर मानिसहरूद्वारा काम गर्दा गराउँदछ। व्यवस्थापनले योजना बनाउने, सङ्गठन गर्ने, मानव संसाधन व्यवस्थापन गर्ने, नेतृत्व दिने र नियन्त्रण गर्ने कार्य गर्दछ। दक्षता र प्रभावकारितापूर्वक कार्यहरू गरी सङ्गठनका लक्ष्यहरू हासिल गर्दछ। व्यवस्थापनका विभिन्न परिभाषाहरूमा निम्नलिखित कुराहरू प्रमुख रहेका छन्। 1 मा व्यवस्थापनले उपलब्ध स्रोत साधनलाई लक्ष्य प्राप्तिमा लगाउँदछ। 2 मा व्यवस्थापनले मानिसहरूद्वारा काम गराउँदछ। 3 मा व्यवस्थापनले योजना गर्ने, सङ्गठित गर्ने र आदेश दिने, समन्वय गर्ने तथा नियन्त्रण गर्ने काम गर्दछ। 4 मा व्यवस्थापन बदलिँदो वातावरणमा सञ्चालित हुन्छ। 5 मा व्यवस्थापन दक्षतापूर्वक लक्ष्य हासिल गर्न क्रियाशील हुन्छ। अर्को टपिक छ व्यवस्थापनका सामान्य सिद्धान्तहरू। सिद्धान्तहरूले व्यवस्थापनको व्यावहारिक पक्षलाई मार्गदर्शन गर्दछन्। यिनीहरू व्यवस्थापनका कार्यहरूमा आधारित हुन्छन्। यी सर्वव्यापी ठानिएका छन्। यिनीहरूको प्रयोग विश्वव्यापी हुन्छ। व्यवस्थापकीय कार्यपद्धतिलाई सहज गर्न, गाइड गर्न र सरलीकृत गर्न व्यवस्थापनका सिद्धान्तहरू विकसित गरिएका छन्। व्यवस्थापनका प्रमुख सिद्धान्तहरू निम्नअनुसार छन्। 1 मा श्रमशक्ति विभाजन। यस अन्तर्गत प्रत्येक व्यक्ति वा समूहले गर्ने काम छुट्याइएको हुन्छ। यस प्रणालीबाट काम गर्दा छिटो र कम खर्चमा धेरै काम सम्पादन गर्न सकिन्छ। यसले काममा विशिष्टीकरण दिलाउँदछ। 2 मा छ उद्देश्यमूलक व्यवस्थापन। कुनै पनि सङ्गठन सञ्चालन गर्दा यसको बृहत् उद्देश्य हासिल गर्नु जरुरी हुन्छ। उद्देश्यमा कुरा स्पष्टता अथवा अस्पष्टताको अभावले व्यवस्थापकहरूलाई समस्या उत्पन्न हुन्छ र अन्त्यमा खराब परिणाम निस्कन सक्दछ। त्यसैगरी 3 मा छ साधनहरूको प्रतिस्थापनको सिद्धान्त। दैनिक जीवनमा केही वस्तुहरू दुर्लभ देखिन्छन् जसले तिनीहरूमा बढीभन्दा बढी महँगा हुन जान्छन्। मानिसहरू यस्ता महँगा वस्तुहरूको कम प्रयोग गरी साधनको बचत गर्दछन्। यसले गर्दा साधनहरूको प्रतिस्थापनको सिद्धान्त उत्पन्न हुन्छ। उदाहरणका लागि लेबर सब्ट्र्याक्सनलाई लिन सकिन्छ। त्यसैगरी 4 मा छ नियन्त्रणको सीमा। यस सिद्धान्तअनुसार एउटा हाकिमले सीमित व्यक्तिहरूलाई मात्र प्रभावकारी रूपले नियन्त्रण गर्न सक्दछ। सङ्गठनको ढाँचा यस कुरालाई दिलाउनु पर्दछ। एउटा व्यवस्थापकले सुपरिवेशन गर्ने कर्मचारीहरूको सङ्ख्या निश्चित हुनुपर्दछ। 5 मा छ आदेशको एकात्मकता। यो सिद्धान्तअनुसार कर्मचारीले एउटा हाकिमबाट मात्र आदेश पाउनुपर्दछ। अर्थात् एकजना कर्मचारीको 2 जना सुपरिवेशन वा हाकिम हुनु हुँदैन। त्यसैगरी 6 मा छ निर्देशनको एकात्मकता। यस सिद्धान्तअनुसार एउटै उद्देश्य भएका क्रियाकलापहरूको लागि एउटा योजना हुनुपर्दछ र एउटै हाकिमबाट निर्देशित हुनुपर्दछ। त्यसैगरी 7 मा छ अधिकार र जिम्मेवारीको सन्तुलन। यस सिद्धान्तअनुसार जिम्मेवारीबाट अधिकारको प्रभाव हुनुपर्दछ। अधिकार बिनाको जिम्मेवारी काम लाग्दैन र अधिकार र जिम्मेवारीको अन्तर्सम्बन्ध हुन्छ। यी दुवैमा सन्तुलन हुनुपर्दछ। 8 मा छ साङ्गठनिक हितको सिद्धान्त। यस सिद्धान्तअनुसार व्यक्तिगत हितभन्दा साङ्गठनिक हित उच्च हुनुपर्दछ। व्यक्तिगत लक्ष्यहरू साङ्गठनिक लक्ष्यहरूसँग बाजिने हुनुहुन्न। सङ्गठनको सामूहिक हित नै सर्वव्यापी हुनुपर्दछ। त्यसैगरी 9 मा छ आदेश श्रृङ्खलाको सिद्धान्त। यो सिद्धान्तअनुसार व्यवस्थापनमा आदेश श्रृङ्खला हुनुपर्दछ। कर्मचारीहरू हाकिम र कारिन्दाको सम्बन्धद्वारा एक अर्कासँग आबद्ध हुनुपर्दछ। आदेश श्रृङ्खलाद्वारा नै आदेश र सञ्चारको प्रवाह हुनुपर्दछ। 10 मा छ अनुशासनको सिद्धान्त। यस सिद्धान्तअनुसार सङ्गठनको सञ्चालनका लागि अनुशासन अपरिहार्य हुन्छ। यसलाई व्यवस्थापकहरूले कायम गर्नुपर्दछ। सम्झौताहरू र नियमहरूको पालना गराउनुपर्दछ। 11 मा छ अपवादद्वारा व्यवस्थापनको सिद्धान्त। यस सिद्धान्तअनुसार दैनिक कार्यमा आइपर्ने समस्याहरू
कर्मचारीले आफ्नै तहमा समाधान गर्नुपर्दछ। आफ्नो अधिकार बाहिरका अपवादमूलक समस्याहरू मात्र माथिल्लो तहमा समाधानका लागि पठाउनु पर्दछ। त्यसैगरी 12 नम्बरमा छ समर्थनात्मक सम्बन्धको सिद्धान्त। यस सिद्धान्तअनुसार व्यवस्थापकहरूले मातहतका कर्मचारीहरूसँग समर्थनात्मक सम्बन्धहरू स्थापित गर्नुपर्दछ। तिनीहरूलाई सामाजिक, मनोवैज्ञानिक र नैतिक समर्थन दिनुपर्दछ। कर्मचारीहरूमा ल्याकत र आत्मसम्मानको बोध गराउनु पर्दछ। त्यसैगरी अर्को टपिक छ व्यवस्थापनका सिद्धान्तहरू, थ्योरी अफ म्यानेजमेन्ट। एकमा छ वैज्ञानिक व्यवस्थापनको सिद्धान्त। यस अन्तर्गत एफडब्ल्यू टेलर प्रतिपादन गरेको सिद्धान्त। दक्षता र उत्पादन बढाउन पारिश्रमिक र आर्थिक सुविधा चाहिन्छ। यसले काम गर्ने उपयुक्त वैज्ञानिक तरिकाको खोजी गर्दछ। यसले कामदारहरूको वैज्ञानिक छनौट र विकासमा जोड दिएको छ। टाइम एन्ड मेसन स्टडीको आधारमा वान बेस्ट वेको खोजी गरेका छन्। त्यसैगरी 2 मा छ प्रशासकीय सिद्धान्त। हेनरी फोयलले प्रतिपादन गरेको सिद्धान्त हो। यसले मानवीय पक्षलाई मात्र ध्यान नदिई समग्र सङ्गठनको व्यवस्थापनलाई समेटेको छ। यो सिद्धान्तको व्यवस्थापनका 14 वटा सिद्धान्तहरू प्रतिपादित भए। त्यसैगरी 3 मा छ कर्मचारी तन्त्रीय सिद्धान्त। म्याक्स वेबरले प्रतिपादन गरेको सिद्धान्त हो। नियम कानुनमा प्रतिबद्ध योग्यता प्रणाली, कार्यविधि भएको अराजनैतिक चरित्र भएको कर्मचारी तन्त्रको परिकल्पना गरेका छन्। यसमा उत्पादन र उत्पादकत्वमा जोड दिएको छ। त्यसैगरी 4 मा छ मानव सम्बन्ध सिद्धान्त। इल्टन माओले प्रतिपादन गरेको सिद्धान्त हो। यो सिद्धान्त प्रयोगशालीय परीक्षणमा आधारित छ। माओका अनुसार सङ्गठनमा अनौपचारिक समूहहरूबाट निर्देशित हुन्छन् र यिनीहरूको भूमिका प्रबल रहन्छ। यसले कर्मचारी र व्यवस्थापनको सम्बन्ध प्रगाढ बनाउँदछ। अब्राहम मास्लो, हजबर्ग, एमसी ग्रेगरहरूले यही सिद्धान्तमा आधारित भएर उत्प्रेरणाका सिद्धान्तहरू ल्याएका हुन्। त्यसैगरी 5 मा छ प्रणाली सिद्धान्त। टालकोट पर्सनले प्रतिपादन गरेको सिद्धान्त हो। यो सिद्धान्तले व्यवस्थापनलाई मानव शरीरसँग तुलना गरेको छ, जहाँ इनपुट कन्भर्सेसन मेसिन र आउटपुट मेसिनका रूपमा हेरिन्छ। त्यसैगरी 6 मा छ सहभागितामूलक व्यवस्थापनको सिद्धान्त। रेन्सिस ल्याङ्क्रेटले प्रतिपादन गरेको सिद्धान्त हो। यो सिद्धान्तले व्यवस्थापनमा सबै पक्षको सहभागितामा जोड दिएको छ। त्यसैगरी 7औं नम्बरमा छ पारिस्थितिक व्यवस्थापनको सिद्धान्त। फेरिड एडवर्ड फिल्डरले प्रतिपादन गरेको सिद्धान्त हो। यो सिद्धान्त अनुसार व्यवस्थापनमा कुनै पनि सिद्धान्त जुनसुकै परिस्थितिमा पनि लागू गर्न नसकिने भएकाले परिस्थिति अनुसार गर्नुपर्ने भनिएका छन्। व्यवस्थापनका कार्यहरू निम्न कुरामा प्रभावित गर्दछ: सङ्गठनको आकार, कामको स्पष्टता र जटिलता, प्रशासनको तह र अधिकार, व्यक्तिगत विभिन्नता, वातावरणीय भिन्नताको मात्रा। अर्को टपिक छ व्यवस्थापनका विशेषताहरू। 1 मा छ लक्ष्य प्राप्ति। व्यवस्थापनले सङ्गठनका उद्देश्यहरू तथा लक्ष्यहरू हासिल गर्दछ। यस्ता उद्देश्यहरू नाफा कमाउनु, सेवा गर्नु, नवप्रवर्धन गर्नु, बजार हिस्सा ओगट्नु आदि हुन सक्दछन्। व्यवस्थापनले लक्ष्य प्राप्तिमा दक्षता र प्रभावकारिताका साथ गर्दछ। त्यसैगरी 2 मा छ कार्य केन्द्रित। व्यवस्थापन कार्य केन्द्रित हुन्छ। यस्ता कार्यहरू उत्पादन, बजार व्यवस्था, आर्थिक र मानव धनसँग सम्बन्धित हुन्छन्। व्यवस्थापनले साधनहरूको समन्वय गरी कार्यहरू गर्दछ। काम गर्नु नै कार्यान्वयन गर्नु हो। 3 मा छ मानव केन्द्रित। व्यवस्थापन मानव केन्द्रित हुन्छ। यसले मानिसहरूसँग मिलेर मानिसहरूद्वारा काम गराउँदछ। यसले समूह र टोलीहरूद्वारा कार्य गराउँदछ। मानिसहरूको सामूहिक प्रयासद्वारा कार्यहरू गरिन्छ। त्यसैगरी 4 मा छ कार्यगत प्रक्रिया। व्यवस्थापन लक्ष्य हासिल गर्न कार्यगत प्रक्रिया हो। यो प्रक्रिया व्यवस्थापनका कार्यहरूसँग सम्बन्धित हुन्छ। योजना, सङ्गठन, मानव सम्बन्ध, संसाधन व्यवस्थापन, नेतृत्व र नियन्त्रण र व्यवस्थापन प्रक्रियामा कार्यहरू हुन्। 5 मा छ दक्षता र प्रभावकारिता।
दक्षताले सांगठनिक उद्देश्यहरू प्राप्त गर्न उपलब्ध स्रोत साधनहरूको न्यूनतम प्रयोग गर्न सक्ने क्षमता जनाउँदछ। कस्ट बेनिफिट एनालाइसिसले व्यवस्थापनको दक्षता मापन गर्दछ। इफेक्टिभनेस डुइङ इज द राइट थिङ्स, उचित उद्देश्य निर्धारण गरी त्यसलाई प्राप्त गर्न सक्ने व्यवस्थापकीय क्षमतालाई प्रभावकारिता मानिन्छ। छैटौँ छ पारिस्थितिक अवस्था। व्यवस्थापन परिस्थितिजन्य हुन्छ। व्यवस्थापकीय अभ्यास परिस्थितिमूलक हुन्छ। काम गर्ने एउटा मात्रै सर्वश्रेष्ठ उपाय हुँदैन। प्रत्येक परिस्थिति अनुसार व्यवस्थापकीय सिद्धान्त एवं कार्यहरूलाई व्यवहारमा उतार्नु पर्दछ र सिद्धान्तले परिस्थितिसँग मेल खानु पर्दछ। त्यसैगरी 7औं छ गतिशील वातावरण। व्यवस्थापन गतिशील तथा परिवर्तनशील वातावरणमा हुर्केको हुन्छ। संगठनलाई आन्तरिक तथा बाह्य वातावरणीय तत्त्वहरूले प्रभाव पार्दछ। यद्यपि संगठनलाई बाह्य वातावरणले धेरै ठुलो प्रभाव पार्दछ। बाह्य वातावरण सोशल कल्चर, लिगल, पोलिटिकल, टेक्नोलोजिकल तथा इकोनोमिक इन्भाइरोमेन्ट पर्दछन्। उपभोक्तावाद, वातावरणवाद, मानवाधिकार इत्यादिले उपभोक्तालाई सचेत बनाउँदै आएको छन्। त्यसैगरी अर्को टपिक छ व्यवस्थापनका कार्यहरू। व्यवस्थापनले विभिन्न कार्यहरू गर्दछ। यस कार्यहरू लक्ष्य हासिल गर्नका लागि गरिन्छ। यी कार्यहरू एक आपसमा अन्तर्सम्बन्धित हुन्छन्। यी कार्यहरू कुनै पनि संगठनको शासनको पद्धतिहरूसँग सम्बन्धित हुन्छन्। जस्तै प्लानिङ कार्यहरू लेजिस्टिक सबसिस्टमसँग सम्बन्धित हुन्छन्। इम्प्लिमेन्टेसन कार्य एक्जिक्युटिभ सब सिस्टमसँग सम्बन्धित हुन्छन् भने एक्सक्लुवेसन कार्य जेनेटिकल सबसिस्टमसँग सम्बन्धित हुन्छन्। व्यवस्थापकका मुख्य कार्यहरू निम्नानुसार छन्। योजना बनाउनु, सङ्गठन गर्नु, मानव संसाधन व्यवस्थापन गर्नु, नेतृत्व गर्नु, नियन्त्रण गर्नु। एकमा छ योजना बनाउनु। योजना तर्जना गर्नु व्यवस्थापनको पहिलो कार्य हो। प्रोसेस अफ द डिटरमाइनिङ मिसन्स, गोल्स एन्ड टार्गेट्स एन्ड द एक्टिभिटिज नेसेसरी टु एचिभ देम। योजना तर्जुमा गर्नु व्यवस्थापनको पहिलो कार्य हो। योजना नबनाइकन कुनै पनि कार्य अगाडि बढाउन सकिँदैन। यसद्वारा लक्ष्य निर्धारण गरिन्छ। वास्तवमा योजना भनेको संगठनको भावी सोच हो। योजनाको मुख्य उद्देश्य संगठनका साधन र स्रोतहरूको कुशलतापूर्वक अधिकतम प्रयोग गरी लक्ष्य हासिल गर्नु हो। आधारभूत रूपमा योजनालाई दुई तहमा बाँड्न सकिन्छ। दुईमा छ सङ्गठन गर्नु। यसले सङ्गठनिक ढाँचा निर्माण गर्दछ। लक्ष्य हासिल गर्नका लागि गर्नुपर्ने कामहरूको पहिचान गर्छ। कामहरूलाई समूहगत रूपमा विभागहरूमा बाँड्ने गर्छ। कामहरूलाई पदहरूमा बाँड्ने र प्रत्येक पदका लागि अधिकार र जिम्मेवारीको किटान गर्दछ। समन्वय गर्ने, संरचनाको निर्धारण गर्दछ। मानवीय एवं अन्य सामग्रीको उपलब्धता गराउँदछ। साङ्गठनिक बनावट गर्छ। मानव संसाधन व्यवस्थापन गर्छ। कार्य विभाजन गर्छ। जिम्मेवारी प्रदान गर्छ। कार्य नियमहरू प्रतिबद्धता गर्छ। समन्वय गर्छ। त्यसै गरी 3 नम्बरमा छ मानव संसाधन व्यवस्थापन गर्नु। व्यवस्थापनले संगठनका पदहरूका लागि आवश्यक कर्मचारीको व्यवस्था गर्छ र प्रत्येक पदका लागि तोकिएको योग्यता र दक्षता भएको उचित व्यक्तिको छनौट गर्दछ। मानव संसाधन योजना, भर्ना र छनौट, विकास, प्रयोग र सम्भार। त्यसैगरी 4औं नम्बरमा छ नेतृत्व। नेतृत्वले सबै कर्मचारीहरूलाई लक्ष्य प्राप्तिका लागि एकजुट भएर काम गराउँदछ। नेतृत्व अन्तर्गत मुख्य कार्यहरूमा नेतृत्व गर्नु, निरीक्षण गर्नु, उत्प्रेरित गर्नु, सञ्चार गर्नु, उच्च कार्यसम्पादन गर्नका लागि उचित वातावरण सिर्जना गर्नु, कर्मचारीहरूमा उच्च तहको उत्प्रेरणा र प्रतिबद्धता नै नेतृत्वको उपज हो।
नियन्त्रण गर्नु, सङ्गठनभित्र के हुनुपर्ने हो र के भइरहेछ, हुनुपर्ने कुरा भइरहेको छ कि छैन आदि विविध विषयमा बोध गर्न नियन्त्रण प्रक्रिया अवलम्बन गरिन्छ। यसद्वारा कार्य सम्पादनको अनुगमन एवं मापन गरी सुधारात्मक कदमहरू चालिन्छ। यी कदमहरू लक्ष्य प्राप्तिमा केन्द्रित हुन्छन्। नियन्त्रण आवश्यक पर्ने कार्यहरूमा सेल्स, कस्ट, प्रॉफिट, आउटपुट, क्वालिटी एसिस्टेन्स, लेबर रिलेसन, एम्प्लोइ मोरल इत्यादि हुन्। नियन्त्रणका प्रक्रियाहरू: स्तर निर्धारण गर्नु, स्तर सूचित गराउनु, कार्य सम्पादन मापन गर्नु, भिन्नता विश्लेषण गर्नु, सुधारात्मक उपायहरू। अर्को टपिक छ व्यवस्थापनका उदयमान चुनौतीहरू। व्यवस्थापन जटिल एवं गतिशील वातावरणमा हुर्केको हुन्छ। व्यवस्थापनले पर्याप्त चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। मुख्यतः बाहिरी विश्वमा उत्पन्न हुने महत्त्वपूर्ण परिवर्तनहरूले यी चुनौतीहरू देखा पर्दछन्। स्थिर आर्थिक परिस्थितिहरू, बढ्दो आन्तरिक र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, विविध प्राकृतिक कर्मचारीहरू, घट्दो औद्योगिक उत्पादन इत्यादि व्यवस्थापकहरूले सामना गर्नुपर्ने विषयहरू हुन्। तसर्थ व्यवस्थापकसँग वातावरणलाई विश्लेषण गर्ने, प्रतिस्पर्धीहरूको कार्यहरूलाई सचेततापूर्वक बुझ्ने र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने र सांगठनिक परिवर्तनलाई व्यवस्थापन गर्न सक्ने सिप हुनु अति आवश्यक छ। वर्तमान समयमा व्यवस्थापनमा देखा परेका विद्यमान चुनौतीहरूलाई निम्नानुसार उल्लेख गरिएको छ। एकमा छ व्यापारको विश्वव्यापीकरण। विश्व अर्थतन्त्र बढ्दो रूपमा विश्वव्यापी हुँदैछ। यसले सीमानारहित विश्वमा काम गर्नुपर्दछ। तसर्थ उनीहरूले कसरी विश्वव्यापी अर्थतन्त्रमा काम गर्ने भन्ने कुरा सिक्नु जरुरी हुन्छ। त्यसैगरी विश्वव्यापीकरणको प्रक्रिया सिक्नु अति जरुरी छ। त्यसैगरी विश्वव्यापीकरणको प्रक्रिया र यसले सिर्जना गर्ने प्रतिस्पर्धा बुझ्नु आवश्यक छ। विश्वव्यापी सोचाइ तर स्थानीय तौर तरिकाको काम गराइ महत्त्वपूर्ण भइरहेको छ। नम्बर 2 मा छ गुणस्तरीय आश्वासन र उत्पादकत्व। वर्तमानमा धेरै ध्यान खिचिएको अर्को महत्त्वपूर्ण प्रतिस्पर्धा र चुनौती गुणस्तर र उत्पादकत्व हो। धेरैभन्दा धेरै सङ्गठनहरूले गुणस्तरलाई प्रतिस्पर्धाको मुख्य आधारको रूपमा प्रयोग गरेका छन्। गुणस्तरमा सुधारले उत्पादकत्व गराउँदछ। गुणस्तरमा निरन्तर सुधार ग्राहक सन्तुष्टिमा अभिवृद्धि र समग्र गुणस्तर व्यवस्थापनका लागि चुनौती देखिएका छन्। नम्बर 3 मा छ गतिशील प्रविधि। प्रविधि द्रुत गतिमा परिवर्तन भइरहेको छ। डिजिटल क्रान्ति आइसकेको छ। सूचना प्रविधिमा दिनहुँ जसो विकास भइरहेको छ। व्यवस्थापनका लागि बदलिँदो प्रविधिको व्यवस्थापन गर्नु एउटा चुनौती देखिएको छ। 4 मा छ नैतिकता तथा सामाजिक जिम्मेवारी। व्यावसायिक नैतिकताका साथ सामाजिक जिम्मेवारीको महत्त्व बढ्दै गएको छ। व्यवस्थापनले समाजलाई हित गर्ने र दीर्घकालीन लक्ष्यहरूतर्फ ध्यान दिन थालेको छ। वातावरणीय संरक्षण, उपभोक्ता हित प्रवर्धन र मानव अधिकारप्रति चासो बढ्दै गएको छ। व्यावसायिक नैतिकता र सामाजिक जिम्मेवारी वहन गर्दै सांगठनिक लक्ष्यहरू हासिल गर्नु व्यवस्थापनका लागि चुनौती देखिएको छ। त्यसैगरी 5 मा छ नवप्रवर्धन तथा परिवर्तन। व्यवस्थापनले नवप्रवर्धन र परिवर्तनमा ध्यान दिनु अति आवश्यक छ। अन्यथा तिनीहरू व्यापारबाट बाहिर हुनेछन्। उत्पादनहरूमा निरन्तर सुधार र बढोत्तरी तथा परिमार्जन गर्नु आवश्यक छ। नवप्रवर्धनात्मक उत्पादन तथा सेवाहरूद्वारा बजारमा प्रतिस्पर्धाहरूलाई पराजित गर्नुपर्दछ। सङ्गठनका कर्मचारीहरू नै नवप्रवर्धन तथा परिवर्तनका मुख्य भाग हुन्। 6औं मा छ सशक्तिकरण। सङ्गठनमा काम गर्ने कर्मचारीहरूमा सशक्तिकरण बढ्दै गएको छ। निर्माणमा सहभागिता, काम गर्नमा स्वतन्त्रता भएको छ। निर्णयमा सहभागिता,
काम गर्नमा स्वतन्त्रता र कार्य टोलीको प्रयोग बढ्दै गएको छ। सूचना प्रविधिले ग्राहकहरूलाई समेत सशक्त बनाएको छ। सशक्त कर्मचारीहरू र ग्राहकहरूको व्यवस्थापन गर्नु चुनौतीका रूपमा देखा परेको छ। श्रमशक्तिमा विविधता। सङ्गठनमा विविध किसिमका श्रमशक्तिहरू लैङ्गिक, जातीय, वर्ण, क्षेत्र इत्यादिका रूपमा कार्यरत हुन्छन्। श्रमशक्तिमा महिला र अल्पसङ्ख्यकहरूको सहभागिता बढ्दै गएको छ। श्रमशक्ति दिन प्रतिदिन शिक्षित हुँदैछ। ज्ञानमूलक कर्मचारी, कार्यटोली, घरमै बसी काम गर्ने कर्मचारी र आंशिक काम गर्न सक्ने कर्मचारीको सङ्ख्या बढ्दै गइरहेको छ। तसर्थ विविधतामुखी श्रमशक्तिको व्यवस्थापन चुनौतीपूर्ण देखिएको छ। 8 मा छ ज्ञान व्यवस्थापन। सूचना प्रविधिको सञ्जालले समाजहरूको ज्ञानको आधार नै परिवर्तन गरिदिएको छ। ज्ञानले नयाँ कुराको सिर्जना गर्दछ र साथै प्रतिस्पर्धात्मक क्षमतालाई निर्धारण गर्दछ। तसर्थ व्यवस्थापकहरूले काम गर्ने नयाँ तरिका पत्ता लगाउन प्रयासरत रहनु पर्दछ। यसका लागि व्यवस्थापनहरूको मात्र नभई सङ्गठनभित्रका सदस्यहरूको सामूहिक ज्ञान महत्त्वपूर्ण हुन्छ। तसर्थ सङ्गठनहरूले यसका हरेक सदस्यहरूको ज्ञानको आधार बढाउन लगानी गर्नुपर्दछ। त्यसैगरी 9 मा छ सङ्गठनात्मक ढाँचा। सङ्गठनहरूको ढाँचा परिवर्तन भइरहेको छ। सङ्गठनात्मक ढाँचा फ्याट, लर्न, हेरेसीतिर विकसित भइरहेको छ। कर्मचारी कटौती लचकताका लागि आवश्यक भएको छ। 10 मा छ परिवर्तन व्यवस्थापन। सङ्गठन वातावरणमा हुर्केको हुन्छ। वातावरण गतिशील र परिवर्तनशील छ। व्यवस्थापकहरू परिवर्तनका तत्त्वहरू र तिनको सङ्गठनमा पर्ने प्रभावप्रति जागरुक हुन जरुरी छ। सङ्गठनको अस्तित्व जोगाउन परिवर्तनको व्यवस्थापन गर्नु व्यवस्थापनका लागि चुनौतीपूर्ण छ। त्यसैगरी अर्को टपिक छ व्यवस्थापकीय भूमिका। सङ्गठनले प्रदान गरेको पदसँग व्यवस्थापकीय भूमिका सम्बन्धित हुन्छ। भूमिकाको स्रोत, अधिकार र दर्जा हो। व्यवस्थापकीय कार्यहरूले भूमिका निर्धारण गर्दछ। यानी म्याटसिप 1973 ले 10 वटा व्यवस्थापकीय भूमिकाहरू व्याख्या गरेका थिए। यी 10 वटा भूमिकाहरूलाई मुख्यतया भागमा विभाजन गरिएको छ। 1 मा छ अन्तर्वैयक्तिक भूमिका, 2 मा छ सूचनात्मक भूमिका, 3 मा छ निर्णयात्मक भूमिका। त्यसैगरी सङ्गठनले प्रत्येक तहमा कार्यरत कर्मचारीहरूले माथि उल्लेखित भूमिकाहरू वहन गर्दछन्। विभिन्न तह र समयमा उक्त भूमिकाहरूको प्रकृति र मात्रा भिन्नता हुन सक्दछ।